ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जे ही वर कृपा करहि जनु जानी कवियो राज नर चावहि भानी मोरी सुधारी सो सब बाती जासु कृपा नहीं कृपा गाती। ओम हरि नमो परमात्मने नमः। कृष्ण चंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको उत्तरार्ध परिचर्चाको अष्टाविंशोध्याय यानी कि 28औं अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौँ। यो 28औं अध्यायमा भगवानले उद्धवजीलाई विभिन्न प्रकारका तत्त्व ज्ञानहरू, परम तत्त्वको विवेचनाहरू गर्नुभएको छ, परम तत्त्व ज्ञानहरू बताउनु भएको छ। के बताउनुहुन्छ, के रहेको छ हेरौँ। श्री भगवान उवाच, भगवान भन्नुहुन्छ परस्वभाव कर्माणि न प्रशंस्येन्न गर्हयेत् विश्वमेकात्मकं पश्यन् प्रकृत्या पुरुषेण च। प्रकृति र पुरुषद्वारा उत्पन्न भएको यो विश्वलाई एकात्मक बुझेर अरूको स्वभाव र कर्मको प्रशंसा र निन्दा दुईटै नगर्नु, त्यो गर्नु उचित हुँदैन। ज्ञान दिँदै हुनुहुन्छ यो संसार प्रकृति र पुरुषको एउटै तत्त्वबाट चाहिँ प्रकृति र पुरुष बन्नुभयो। प्रकृति र पुरुषको तत्त्वबाट स्वभाव कर्म गुणहरू बन्दै गए भनेदेखि कसैको निन्दा पनि नगर्नु, कसैको प्रशंसा पनि नगर्नु। जसले अर्काको स्वभाव र गुण अनुसारको चाहिँ प्रशंसा वा निन्दा गर्छ ऊ चाहिँ त्यो द्वैत प्रपञ्चमा फसिरहन्छ, द्वैत भावमा फसिरहन्छ र अनि ऊ पतनको बाटोलाई लाग्दछ। अरूको निन्दा र प्रशंसा गर्ने मान्छे काम छैन। प्रशंसा पनि नगर्नु, कसैको निन्दा पनि नगर्नु, समभाव रहनु के। जसरी एकदम राजस अहंकारका कार्यहरू जो इन्द्रियहरू निद्राद्वारा अभिभूत हुन्छन् अनि जीव मनद्वारा स्वप्न अवस्थामा प्राप्त हुन्छ, मन पनि त्यही लीन भएर चाहिँ चेतना शून्य भएर मृत्यु तुल्य अवस्थामा प्राप्त हुन्छ। त्यसै गरी द्वैतमा चाहिँ अभिनिवेश राख्ने यानी कि अनेक पदार्थ देख्ने, द्वैत भाव देख्ने, द्वैतमा चाहिँ राख्ने पुरुष पनि एकदम त्यो द्वैत अद्वैतलाई चाहिँ भुल्दछ र अनि त्यो उसको ज्ञानको त्यो जुन ऊ चाहिँ टुट्दछ, उसको त्यो ज्ञान चाहिँ खण्डित हुन्छ, भ्रमित हुन्छ र त्यो नष्ट हुन्छ। त्यसैले उसले कसैको पनि निन्दा वा प्रशंसा दुईटै नगरोस्, हैन। किम भद्र किम भद्रम वा, हुँदै नभएको द्वैतमा के राम्रो के नराम्रो, कति राम्रो कति नराम्रो, हैन। द्वैतको कुनै अस्तित्वै छैन भने त्यसमा के राम्रो के नराम्रो भन्ने त्यो भावै हुन सक्दैन। जुन कुरा छँदै छैन त्यसको राम्रो र नराम्रो भन्ने त विवेचना हुँदैन, हुन्छ र हो। यो संसारमा पनि यो सबै प्रकृति र पुरुषद्वारा चाहिँ गुणहरू कर्महरूको बारेमा चाहिँ सृष्टि हुनाले एउटै परमात्मा प्रभु ब्रह्म तत्त्वबाट चाहिँ सारा सृष्टि हुने हुनाले यसमा चाहिँ राम्रो नराम्रो भन्ने भेद दृष्टि नगर्नु भन्न खोजेको, सिधा भाषामा भन्नुपर्दा। यो भेद दृष्टि गर्नु बेकारको, त्यो काम छैन, त्यो कुनै पनि काम छैन भन्न खोजेको। भेद दृष्टि भनेको त्यो फोकट लालको हो, त्यसले केही अर्थ राख्दैन, हैन। कुनै पनि वस्तुको चाहिँ जुन छाया प्रतिध्वनि र त्यसको आवाजहरू हुन्छ नि, यी सबै मिथ्या हुन्। किन तैपनि तिनीहरूले काम चाहिँ गरिरहन्छ। मिथ्या त हुन्, हामीले पढ्दै आउँदाखेरि संसारिक सम्पूर्ण पदार्थ मिथ्या हुन्, तैपनि त देखेर कार्य त भइरहेको छ। ल मुख मिथ्या हो, मुखले बोल्न त बोलिरहेको छ नि त। कान मिथ्या हो, सुनिरहेको छ। जिब्रो मिथ्या हो, स्वाद लिइरहेको, रसास्वादन गरिरहेको छ। मिथ्या भन्दा भन्दै पनि यो सम्पूर्ण उनीहरूले गर्नुपर्ने मायाको शक्तिको कारण कार्यहरू भइरहेका छन्, हैन। मिथ्या नै हुन्, नहुने होइन, मिथ्यै हुन्। तापनि यिनीहरूले चाहिँ आदेश पाएर यिनीहरूले चाहिँ काम ज्ञानद्वारा चाहिँ उनीहरूको त्यो काम भइरहेका छन्। यथा यो उनीहरूको जे उनीहरूको कर्तव्य हो त्यो कर्तव्य पुरा गरिरहेका छन्, छैनन् त? त्यो छन् भने यो मिथ्या र झुटो र हैन उसको भ्रममा नपरेर निन्दा प्रशंसा दुईटै नगर्ने, यति मात्रै बताउनु खोजेको, हैन।
एकदम परमात्मा ब्रह्मद्वारा विधि रूपमा चाहिँ एकदम आफै भगवान प्रकट हुनुहुन्छ, आफै जगतको त्यो आदि कारण पनि हुनुहुन्छ, आफै उपादान कारण पनि हुनुहुन्छ, आफै निमित्त कारण पनि हुनुहुन्छ। एकदम दृश्य गोचर यो चराचर दृश्यमान जति पनि पदार्थ छन् त्यो सबै पनि आफै हुनुहुन्छ। अन्तिममा लय पनि आफैले गर्नुहुन्छ र यसको पालन पनि भगवानले आफै गर्नुहुन्छ। भन्नुको मतलब यो हामीले पहिल्यैदेखि भागवतले बुझाउँदै आएको रहस्य के हो भने भगवान चाहिँ यो संसारमा जति पनि पदार्थहरू छन् त्यहाँ भगवान नै हुनुहुन्छ, संसारको सृष्टि स्थिति सम्भार भगवानले नै गर्नुहुन्छ। सरल भाषामा यति नै बुझ्ने हो। हे उद्धव, आत्मा सृज्यमान पदार्थदेखि भिन्न छ। यहाँ आत्मादेखि भिन्न पदार्थहरूको निरूपण गरेको छैन, आत्माको बारेमा निरूपण गरिएको हो र आत्माका आध्यात्मिक, आदि दैविक र आदि भौतिक तीन प्रकारका जुन प्रकारको सृष्टि बताइएको छ त्यो भ्रान्ति रूप हो भनेर चाहिँ निरूपण गरिएको हो। आत्माको त्यो सृष्टि भन्ने कुरो हुँदैन। आत्मा जुन कुराको सृष्टि हुन्छ त्यो कुराको विनाश हुन्छ। आत्मा विनाशशील पदार्थ होइन। सत्व रज तम गुणहरूद्वारा प्रतीत हुने जुन द्रष्टा, दर्शन, दृश्य आदिको चाहिँ जुन भेद छ त्यो पनि मायाको कारणले उत्पन्न हुने भेद मात्रै हुन्। त्यो पनि तपाईँले बुझ्नुपर्दछ। मैले बताएको यो ज्ञान विज्ञानको निष्ठालाई जसले राम्ररी बुझ्दछ, जसले जान्दछ र कसैको निन्दा गर्दैन, कसैको प्रशंसा पनि गर्दैन भने ऊ सूर्य जस्तै तेजिलो हुँदै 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 पृथ्वीमा भ्रमण गर्दछ। हे उद्धव, प्रत्यक्ष, अनुमान, श्रुति र आफ्नै अनुमान प्रमाण यस्ता प्रकारका प्रमाणहरू हुन्छन्। एउटा प्रत्यक्ष प्रमाण, एउटा अनुभव प्रमाण, श्रुति प्रमाण र अनुभव अनुमान प्रमाण, अनुभव प्रमाण होइन। यस्ता प्रकारका प्रमाणहरू हुन्छन् होइन। ती प्रमाणहरूद्वारा चाहिँ दृश्यलाई चाहिँ आद्योपान्त चाहिँ मिथ्या हो भन्ने बुझेर एकदम मानिस चाहिँ निसङ्ग भएर, सङ्गत नगरेर निसङ्ग भएर चाहिँ संसारमा विचरण गरोस्। कुनै कुराले पनि उसलाई नछोडोस् भनिसकेपछि भगवानलाई उद्धव सोध्नुहुन्छ। उद्धव वाच नैवात्मनो न देहस्य संसृतिर्दृष्ट्यो अनात्मस्वदृशो शिर कस्य स्यादुपलभ्यते। हे भगवान, जन्म आदि जुन संस्कृति, जुन संसार चक्रको जुन प्रत्यक्ष अनुभव भइरहन्छ, अब भन्नुहोस् त्यसको द्रष्टा जुन आत्माको द्रष्टा हो कि दृश्य हो? शरीर हो कि आत्मा हो? होइन। आत्मा द्रष्टाको को हो, दृश्य को हो? यानि कि द्रष्टा र दृश्यको भिन्नता के हो? होइन। यसको जुन मान्छे चाहिँ जन्मियो मर्यो भन्छन् नि त, त्यसो भए जन्मियो मर्या चाहिँ को हो त? त्यसो भए आत्मा जन्मिया हो कि शरीर जन्मिया हो? भएको चाहिँ के हो? यो जन्मिने काम चाहिँ कसको हो, कसरी हो? आत्मा सर्वदा अविनाशी, गुण रहित, स्वयं प्रकाश, आवरण रहित होइन छ भनेदेखि शरीर विनाशी, सगुण, अशुद्ध, अप्रकाश्य आवरणले ढाकिएको छ। शरीर र आत्माको भिन्नताको बारेमा मैले यही बुझेँ अहिलेसम्मको ज्ञानद्वारा। भने आत्मा अग्नि चाहिँ सदा स्वयं प्रकाशमान छन्, सर्वदा प्रकाशमान छ भने शरीर चाहिँ काठ जस्तो जड छ भने यस्तो स्थितिमा संसारमा चाहिँ जन्म कसको हुने हो, मरण कसको हुने हो? यो त भ्रमको कुरो बाँकी रहेछ मलाई अलिकति भनेर उद्धवले भगवानसँग सोध्नुभयो। भगवान उहाँ छ, भगवान भन्नुहुन्छ जबसम्म देह र इन्द्रिय प्राणहरूको चाहिँ आत्मासँग सम्बन्ध भइरहन्छ तबसम्म अज्ञानका कारण अविवेकीलाई जन्म मृत्यु संसार असत्य भएर पनि सत्य लाग्छ। जन्म मृत्यु कसैको पनि होइन। देह र इन्द्रियको प्राणको चाहिँ आत्मासँग जब सम्बन्ध हुन्छ तब जन्म मृत्युको त्यो आभास भयो। वास्तवमा अविवेकीहरूको लागि हो जन्म मृत्यु रूपी संसार चाहिँ असत्य भए पनि सत्य लाग्ने। जसरी स्वप्नमा देखिएका पदार्थ त्यो असत्य भए पनि स्वप्न द्रष्टालाई त्यो सत्य लाग्छ। टाउको काटिने, विपत्ति हुने, के लड्ने, पढ्ने, पिट्याइ खाने, आफै हेर्ने, ए म त यस्तो भएँ, म त यस्तो भएँ, थाक्ने, रुने, कराउने सबै गरिरहन्छ सपनामा। गर्छ गर्दैन स्वप्नमा? भने त्यो स्वप्न त वास्तविक त्यो त सपनामा आफू पनि होइन, आत्मा पनि होइन, कोही पनि होइन हो। त्यो स्वप्नमा आत्मा पनि छैन, तापनि उसलाई अनुकूल प्रतिकूल, या राम्रो नराम्रो के अरे खाल्डो दिएपछि खसिन्छ, लडिन्छ, यो चक्कुले काट्छ, सबै कुराको ज्ञान हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ, पक्का पनि हुन्छ भने हो। त्यस्तै चिज हो यो जन्म मरणको पनि। जसरी सपना देखिएको मानिस स्वप्न चाहिँ अनर्थकारी हो, स्वप्न चाहिँ त्यो बेकारको हो, स्वप्न देख्न लागेको व्यक्ति चाहिँ स्वप्नमा चाहिँ झुटो हो भन्ने कुरा चाहिँ स्वप्नबाट बिउजेपछि मात्रै थाहा हुन्छ। त्यस्तै हो, स्वप्नबाट बिउजिनु पर्यो अथवा म स्वप्न देख्दैछु भन्ने थाहा पाउनु पर्यो। कहिलेकाहीँ त यतिसम्म हुन्छ कि स्वप्न देखिरहेको मान्छे निदाएर त्यही भित्र पनि सपनै, म पनि सपनै देखिरहेको भन्ने भान्छ। स्वप्नभित्र पनि स्वप्न देखिन्छ, त्यतिसम्म पनि भ्रम हुन्छ।
भने त्यो भ्रम हो, अरू केही पनि होइन। शोक, हर्ष, भय, क्रोध, लोभ, मोह, इच्छा, जन्म, मृत्यु यी सबै अहङ्कार हुन्, सबै अहङ्कारका हुन्, आत्माका होइनन्। आत्मामा, किनभने आत्मामा यस्तो कुनै पनि सम्बन्ध रहँदैन, कुनै पनि त्यो प्रवृत्ति रहँदैन। आत्मा त त्योभन्दा परको विषय हो। शरीर, इन्द्रिय, प्राण, मनमा चाहिँ आत्माले अभिमान राख्दछ, तर त्यो आत्मा, तब आत्मालाई चाहिँ जीव भनिन्छ। जब उसले चाहिँ आफैले शरीर इन्द्रियहरूमा चाहिँ माया मोह हाल्छ त त्यसलाई जीव आत्मा, जीव भनिन्छ। किनभने शरीर आदिमा आत्माको अभिमान हुनासाथ जीव भाव उत्पन्न हुन्छ र त्यही जीवले गुण र कर्मद्वारा निर्मित एउटा लिङ्ग शरीर यानि कि स्थूल शरीर, एउटा चाहिँ स्थूल शरीर धारण गर्दछ। त्यसैलाई सूत्रात्मा, महत्त्वता आदि अनेक नामले चाहिँ बताइएको छ। त्यही सूत्रात्मा यानि कि जीव नै काल रूप परमेश्वरको अधीनमा पर्दछ र जन्म मृत्यु रूपी संसारको उसमा चाहिँ यताउति यो काम ऊ काम भनेर चाहिँ भौतारिरहन्छ, दौडिरहन्छ। अहङ्कार चाहिँ के छ? मूल रहित छ। तापनि अहङ्कारका कारण देवता, मनुष्य, पशु अनेक रूपमा चाहिँ प्रकाशित भइरहन्छन्। अहङ्कार मूल रहित छ अहङ्कार चाहिँ, होइन? यसले चाहिँ मन, वचन, प्राण आदि शरीरको चाहिँ जुन कर्म सम्बन्धहरू छ त्यो सम्बन्ध राख्दछ। मुनिले त्यही अहङ्कारलाई चाहिँ उपासनाद्वारा दरिलो हतियार बनाएर चाहिँ ज्ञान रूप त्यो तरबारले चाहिँ हतियारले त्यो तृष्णा रूपी पृथ्वीको विचरणलाई काटिदिन्छन्। तृष्णालाई चाहिँ ज्ञान रूपी हतियारले छिनाउँछन्, अनि मात्रै हुन्छ। ज्ञानम विवेको निगमस्तपश्च, आत्माको निरपेक्ष निपरोक्ष साक्षात्कार, वेदको, उपनिषदको श्रवण, तप, धर्म, स्वाध्यायन, होइन, अनुष्ठान, स्वानुभव, ऐतिहासिक घटनाहरू र तर्कहरू सबै ज्ञान हुन्, होइन? यो जगतको आदिमा चाहिँ हुने जुन तत्त्व, आत्मतत्त्व जुन विद्यमान छ त्यसैको रूपमा चाहिँ यो ज्ञानहरू हुन्। यही आत्मा नै काल र आदि कारण हो। आदि कारण, मुख्य कारण र काल पनि यही आत्मा नै हो। आत्मामा भाव विकारहरू रहेछ। सुनबाट विभिन्न प्रकारका गहनाहरू बन्छन्। उदाहरणको लागि भन्दै हुनुहुन्छ, सुनबाट विभिन्न प्रकारका गहना बन्छन्। गहना बन्नुभन्दा पहिला त्यो सुन त सुन नै थिएन त? गहना बन्नुभन्दा अगाडि नि त सुनै थियो। अब गहनाको आकृति पाइसकेपछि अब के हुन्छन्? विभिन्न प्रकारका नाम बन्छन् भनेको जस्तो अब के हुन्छन्? नौगेडी भन्लान्, तिलरी भन्लान्, होइन, के अरे कुण्डल भन्लान्, चुरा भन्लान्, टप भन्लान्, मङ्गलसूत्र भन्लान्, औँठी भन्लान्, सिक्री भन्लान्, बाला भन्लान्, अनेक नाम राख्छन् र व्यवहार गर्छन्। वास्तवमा हुन त त्यो के हो? सुन हो। त्यस्तै चिज हो आत्माले पनि शरीर ग्रहण गरिसके पछाडि अनेक प्रकारका नामहरू रहन्छन्। वास्तवमा त्यो सत्य वस्तु चाहिँ आत्मा हो। त्यो जसरी त्यो गहना पगालिएर चाहिँ त्यसको आफ्नो फर्ममा चाहिँ आफ्नो वास्तविक स्वरूपमा ल्याउने हो भने त्यो सुन नै भनिन्छ, सुनमै आउँछ। त्यसमा चाहिँ कुनै पनि विकार उत्पन्न हुँदैन, त्यसमा कुनै पनि ग्रहणाहरू आदि देखिँदैन, होइन? सुनको डल्लोमा ढिक्का देख्दाखेरि गहना देखिन्छ त, त्यहाँ गहना भन्छ त। कसैले ढिक्कै काना लाउँछ त्यो कुण्डल, के अरे टप, कसैले गलामा चाहिँ सिक्री भनेर त्यो उनी ढिक्कै झुन्ड्याउँछ, सुन झुन्ड्याउँदैन। जब विकार उत्पन्न हुन्छ सिक्री बन्छ, अनि तब मात्रै झुन्ड्याउँछ। हो, त्यस्तो भाव भनेको आत्माले पनि शरीर स्वीकार्ने यस्तो तरिकाले स्वीकार गरेको हुन्छ। हे प्रिय उद्धव, मनका 3 अवस्था हुन्छन्, जाग्रत, स्वप्न, सुसुप्ति। यी तीन छन् हो। यी तीनै अवस्थाका कारण चाहिँ क्रमशः सत्व रज तमो गुण चाहिँ उत्पन्न हुन्छन्। सत्व गुण तमो गुण हुन्, होइन, सुसुप्तिका कारण। यसै गरी अध्यात्म इन्द्रिय, अधिभूत पृथ्वी र कर्ता अधिदैव आदि गरेका कर्ता प्रकार, यी 3 प्रकारका चाहिँ जगत छन्। यो जगतमा चाहिँ त्रिविधात्मा चाहिँ तुरीय अवस्था चाहिँ व्याप्त छ। तुरीय अवस्था भनेको त्यो अन्तिम, जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय अवस्था, त्यो अन्तिम अवस्था चाहिँ व्याप्त छ, होइन? यो त्रिविधा भनेको त्रिविधता भने जाग्रत, स्वप्न, सुसुप्ति, सत्व रज तम, यी 3 गुणमा चाहिँ उनै त्यो तुरीय अवस्था ब्रह्म तत्व। तुरीय अवस्था भनेको, तुरीय तत्व भनेको ब्रह्म तत्व। अब तुरीय अवस्था भनेको त्यो ब्रह्म तत्वको प्राप्तिको अवस्था, त्यो अवस्था सत्य हो। बाँकी रहेको सबै झुटो हो। जुन पदार्थ उत्पत्ति हुनुभन्दा अगाडि थिएन, प्रलयकाल नष्ट भएपछि रहँदैन भने, त्यो चाहिँ लयको बिचमा रहँदैन भने त्यो कल्पित हुन्, त्यो केवल व्यवहारको लागि मात्रै आएका हुन्, त्यो चाहिँ नामहरूद्वारा व्यवहार उत्पन्न भएका मात्रै हुन्। त्यो वास्तविक सत्य भने होइन। जुन पदार्थ चाहिँ हिजो, आज र भोलि यानि कि भूत, भविष्य, वर्तमान यानि कि सत्व र तम तीनै गुणबाट अतीत रहेर निरन्तर आदि मध्यान्त हिनाय, आदि मध्य र अन्त्य नहुने जसको चाहिँ पदार्थ चाहिँ त्यो नै सत्व हो। महत्त्व आदि विकारबाट त्यो उत्पन्न भएको पृथ्वी यानि के सृष्टि प्रतीयमान छ। यो सृष्टि पूर्व थिएन, अत यो तै पनि
यो प्रतीत भइरहेको छ, यानि कि रजोगुणद्वारा प्रकट भएको छ, ब्रह्मको कार्य हो, ब्रह्मद्वारा चाहिँ प्रकाशित छ, स्वयं ब्रह्म स्वयं प्रकाशित चिज हो, सर्वव्यापक चिज हो, सर्वप्रकाशक चिज हो, न त यो कसैको कार्य हो न कहीद्वारा प्रकाशित हुन्छ। त्यसैले इन्द्रिय र इन्द्रियका ती तन्मात्रा पञ्चमहाभूत आदिद्वारा चाहिँ ब्रह्मको रूपमा चाहिँ ब्रह्म चाहिँ यो स्थूल रूपबाट बुझ्ने होइन कि ज्ञान रूपबाट बुझ्न सकिन्छ। तिनै ब्रह्मका चाहिँ मायाको कारण स्वीकारेको कारण ब्रह्मका पनि अनेक नामहरू, अनेक गुणहरू, अनेक उहरू प्रकाशित भइरहेका छन्। त्यस्तो हामीलाई आभास भएको छ। यसरी ब्रह्म ज्ञानका साधन श्रुति, तप, स्वानुभव अनि तर्क आदिका साथै गुरु कृपा भइसकेपछि प्रष्ट रूपमा देह र आत्माको चाहिँ जुन भ्रम छ त्यो नाश हुन्छ। त्यो शरीर कुन हो, आत्मा के हो, यसको भिन्नता के हो, यो बल्ल त्यसबाट प्राप्त हुन्छ। के हुनु पर्यो? श्रुति ज्ञान हुनु पर्यो, तप हुनु पर्यो, तपस्या हुनु पर्यो, स्वानुभव अनुभव आफ्नो हुनु पर्यो, र अनि त्यसमा माथि गुरुद्वारा कृपा वर्षिएको हुनु पर्यो, गुरुद्वारा ज्ञान प्राप्त गरेको हुनु पर्यो। त्यति भएपछि मात्रै त्यो बोध हुन्छ, त्यो ज्ञान हुन्छ। पृथ्वी र पञ्चमहाभूतले बनेको यो पार्थिव शरीर जड भएकोले यो आत्मा हुन सक्दैन, यो आत्मा होइन। इन्द्रियहरू, इन्द्रियका अधिष्ठात्री देवताहरू, प्राण, मन, बुद्धि, चित्त, अहङ्कार पनि आत्मा हुन सक्दैनन्, किनकि यिनीहरू पनि शरीर चाहिँ अन्न आदिद्वारा पालित छन्, पोषित छन् र शरीर जस्तै जड पनि छन्। त्यसै गरी वायु, जल, अग्नि, आकाश, पृथ्वी आदि गरेका पञ्चमहाभूत, पञ्चतन्मात्रा आदि गरेका यी गुणहरूको पनि साम्यावस्था प्रकृति जस्तै जड भएको हुनाले यी पनि आत्मा होइन। आत्मा के हो त भन्दा यसरी भन्दै हुन्छ, आत्मा होइन, यो पनि होइन, ऊ पनि होइन, आत्मा होइन भनेर चिनाउँदै हुन्छ। जसलाई भगवानको वास्तविक स्वरूपको चाहिँ अनुभव राम्ररी भएको हुन्छ, उसलाई सत्व आदि गुणहरूका परिणामभूत इन्द्रियहरू शान्त हुन्छन् र त्यो शान्त हुँदा चाहिँ चञ्चल हुँदा र शान्त हुँदाको चाहिँ उनीहरूलाई हानि नोक्सान केही पनि हुँदैन होइन। जब भगवानको चाहिँ त्यो रूपको चाहिँ राम्रोसँग अनुभव भइसकेपछि त्यस्तो केही फरक पर्दैन। नत्र भनेदेखि चाहिँ मन चञ्चल भइरहन्छ, एकत्रित हुन सक्दैन होइन। आकाशमा रहेका सम्पूर्ण बादलहरू एकत्रित भएर यदि सूर्यलाई चाहिँ एकदम छेके भनेदेखि पनि सूर्यलाई कुनै हानि हुन्छ कि हुँदैन? बादलहरूले छेकेर हानि हुँदैन। अब ती बादलहरू सर्वत्र यत्र तत्र सर्वत्र छराउ गरेर चाहिँ फैलियो भने त्यो पनि सूर्यलाई हानि हुन्छ कि हुँदैन? हुँदैन। हो त्यस्तै चिज हो। जब भगवानको वास्तविक स्वरूपको ज्ञान चाहिँ आत्मालाई भइसकेपछि, ज्ञान स्वरूप भइसकेपछि त्यो बाँकी रहेका सम्पूर्ण पदार्थहरूले छेकेर फैलिएर जेसुकै भएर पनि कुनै पनि असर गर्दैन। जसरी आकाशमै रहेको वायुले आकाशलाई सुकाउन, आगोले डढाउन, पानीले भिजाउन, माटोको कणहरूले मैलो बनाउन सक्दैन, त्यसै गरी होइन आत्मालाई पनि कसैले त्यसरी चलाउन सक्दैन। वास्तविक रूपमा भगवानको त्यो गुण रूप आदिको चाहिँ स्वरूपमा चाहिँ स्थिर भइसकेपछि, आत्माको ज्ञान भइसकेपछि कसैले डगमगाउन सक्नेवाला छैन, कसैको बाउको केही चलाउनेवाला छैन, कसैले हल्लाउन सक्दैन, त्यसलाई रौँ जति पनि हल्लाउन सक्दैन। भन्नुको मतलब दृढता चाहिँ बनाउनु पर्यो आफूले, त्यो आत्मज्ञान चाहिँ हुनु पर्यो। एकदम जीवन मुक्त व्यक्ति चाहिँ विषयसँग चाहिँ सम्बन्ध रहँदैन। जीवन मुक्त व्यक्ति नै अन्तिममा मुक्त प्राप्त हुन्छ। जीवन चाहिँ मुक्त हुनु पर्दैन। जीवन नै मुक्ति छैन, अहिलेको यहाँ अहिले हुँदैमा आफू मुक्तिको चाहिँ मार्ग छैन भनेदेखि पछि गएर मुक्ति हुन्छ भन्ने मात्र भ्रम नराख्दा पनि हुन्छ होइन। किनभने पहिला जीवन मुक्त हुनु पर्यो, अनि बल्ल दोस्रो मुक्तको बारेमा सोच्नु पर्यो होइन। प्रकृतिका कार्यरूप विषयहरूमा तबसम्म सङ्गत हुँदैन जबसम्म भगवानमा दृढ भक्ति लाग्दैन। भगवानमा दृढ भक्ति भइसके पछाडि ती प्रकृतिका चाहिँ त्यो कार्यरूपहरू, ती विषमताहरूले कसैले छोड्दैन, केही पनि त्यो फरक पर्दैन। जसरी राम्ररी उपचार नगरिएको रोगले बारम्बार बल्झिरहन्छ र त्यसले दुःख दिइरहन्छ, रोगीलाई चाहिँ कष्ट दिइरहन्छ, त्यसै गरी राग मल आदि गरेका विभिन्न कार्यहरू प्रकृतिका मायाहरूद्वारा चाहिँ दग्ध नभएको, राम्रोसँग नजलेको चाहिँ त्यो विषय आसक्तिहरूले चाहिँ बारम्बार ठ्यास बेला बेलामा चाहिँ दुःख दिइरहन्छ। यदि विषय वासना, काम वासना आदिहरूलाई चाहिँ राम्रोसँग एकदम नष्ट बनाउन सक्यो भने त्यसले केही पनि गर्दैन। नत्र भने आलो रोग जस्तो के ठिक भयो होला भनेर छोडिदियो, अनि ठिक नभएर चाहिँ फेरि बल्झे जस्तो त्यस्तै हुन्छ। त्यो आत्माको चाहिँ राम्रोसँग ज्ञान गरेर राम्रोसँग दृढ भएन भने होइन, एकदम देवताहरूद्वारा प्रेरित भएका स्त्री, पुत्र, शिष्य आदिहरूमा चाहिँ हुने विघ्नहरूद्वारा चाहिँ एकदम कुयोगीहरू चाहिँ योग मार्गबाट चाहिँ एकदम भ्रष्ट भइहाले पनि आफूले गरेको जुन पूर्व योगको
अभ्यासको कारण कर्मयोगको विस्तार गर्दैनन्। उनीहरूलाई योगले चाहिँ गर्दा आफ्नो जुन स्तरमा चाहिँ आफ्नो जुन स्तर चाहिँ जुन छ त्यो बनाइराख्छ। किनभने गीतामा पनि भनिएको छ शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते। यदि योगीहरू चाहिँ कुनै कर्म गर्दा गर्दै पनि उनीहरू त्यो त्यहाँबाट चाहिँ भ्रष्ट भयो, त्यहाँबाट चाहिँ उनीहरूको देह गयो, त्यहाँबाट चाहिँ उ भयो भने पनि अर्को जन्ममा प्राप्त हुँदा त्यो योगको केही अंश रूप त्यो चाहिँ प्रारम्भ हुन्छ। उनीहरूको बाँकी जीवन त्यहाँबाट अगाडि बढ्दछ। करोति कर्म क्रियते च जन्तु केनाप्यसौ चोदित आनिपातात्। अज्ञानी जुन जीव जुन संस्कार प्रारब्ध आदिद्वारा प्रेरित भएर मृत्यु पर्यन्त गर्ने कर्म गरिरहन्छ, ऊ गरि नै रहन्छ। कर्मको फल हर्ष शोक आदि विकारले पनि युक्त भइरहन्छ। कर्मको फल राम्रो मिल्यो भने होइन, मेहनत गरेर रुख रोप्यो, राम्रो मिठो फल्यो भनेदेखि ऊ मक्ख पर्छ, आहा कति राम्रो भयो भने। त्यही रोकेको आफ चाहिँ सबै फले जति फल सबै कुहिन थाल्यो भनेदेखि ओहो लाउनु नि मेरो भाग्य भन्छ, ईश्वरलाई भन्छ, के भन्छ, फेरि दुखी भइरहन्छ। हो जीव चाहिँ त्यो संस्कारको कारण त्यसै गरी फसिरहन्छ। जन्म मृत्युको चक्करले पनि उसलाई छोड्न सक्दैन। तर आत्मज्ञानीलाई भने त्यस्तो फरक पर्दैन। ठिक छ मैले गरेको थिएँ भयो, ठिक छ नभए पनि ठिक छ। आत्मा रमण उनीहरू आफैमा रमण गर्छन्। बाँकी रहेको चिजले उनीहरूलाई कहिले पनि हर्ष र शोक दुइटै दिँदैन। यो विकारमा चाहिँ उनीहरू उत्पन्न हुँदैनन्। उनीहरूमा त्यो तृष्णा रूपी जालो नष्ट भइसके पछाडि जो व्यक्ति आत्माको अनुसन्धानमा चाहिँ दृढ भएको छ, आत्मा अनुसन्धान गरिरहेको छ, उसले उभिरहेको, बसिरहेको, हिँडिरहेको, सुतिरहेको, मलमूत्र त्यागिरहेको, अन्न खाइरहेको र स्वाभाविक विकार रूपमा चाहिँ उत्पन्न हुने दर्शन आदि कर्म गरिरहेको, शरीरलाई समेत उसलाई वास्ता हुँदैन। शरीर त ठिक छ, शरीरले दिनुपर्ने धर्म आफ्नो गरिरहेको छ। म त मेरो काम भनेको आत्मा अनुसन्धान, मेरो काम भनेको आत्माको अनुसन्धान गर्नु हो भन्ने कुरामा चाहिँ उदृढ भइरहन्छ र त्यसमा लागिरहन्छ। जसरी सपना देख्ने मान्छे चाहिँ स्वप्न भङ्ग भएर उठ्दाखेरि स्वप्नमा देखेका सम्पूर्ण पदार्थहरू चाहिँ विलीन हुन्छन्, हराउँछन्, झुटो हुन्छन्, त्यो सत्य हुँदैनन् होइन। त्यसै गरी ज्ञानीले पनि समाधि भङ्ग हुँदाखेरि चाहिँ स्वतः रूपमा चाहिँ इन्द्रियद्वारा चाहिँ एकदम तत्त इन्द्रियका विषयहरूलाई देख्न र अनुभव गर्न सक्दछ। ऊ ध्यानमा बसेको होइन, ज्ञानी चाहिँ समाधिमा बसेको बेलामा चाहिँ ऊ जहाँ पुगेको बेलामा भए पनि त्यो समाधिबाट उल्टिसके पछाडि त्यो अनुभवहरू गर्न थाल्दछ कि इन्द्रियहरू त्यो सत्य होइनन् भन्ने कुरा चाहिँ उसले बुझ्न थाल्दछ र आत्मा भन्न भिन्न पदार्थ कुनै पनि सत्य होइनन् भन्ने उसले चिन्दछ। यो उद्धव पहिले अज्ञान कालमा चाहिँ सत्व आदिको जुन गुणहरूद्वारा चाहिँ कर्महरू देह आदिमा चाहिँ विभिन्न प्रकारका चाहिँ कार्यहरू होइन आत्मा चाहिँ अध्यस्त भएका थिए भने आत्मादेखि अभिन्न यानि कि आत्मा नै ठानेर चाहिँ कर्म गरेका थिए भने आत्मामा के अरे शरीर आदिमा चाहिँ आत्मबुद्धि गर्ने मान्छेको कल्याण कसरी हुन सक्छ? त्यो त हुन सक्दैन। शरीरमा त आत्मबुद्धि हुनु हुँदैन। शरीरभन्दा त आत्मा फरक चिज हो भन्ने कुरा चाहिँ बताउनु खोजेको। शरीरभन्दा आत्मा फरक चिज हो। शरीर नाशवान चिज हो, आत्मा नाशवान चिज होइन। जसरी सूर्यको उदय भएपछि त्यसले मनुष्यको आँखालाई ढाक्ने त्यो अन्धकारलाई चाहिँ नष्ट गरिन्छ, त्यस्तै ज्ञानको उदय भएपछि त्यो अज्ञान रूपी अन्धकार चाहिँ हटेर जान्छ। आत्मा नित्य प्राप्त स्वयं प्रकाश जन्म आदि विकारले रहित र प्रत्यक्ष अनुमान प्रमाण प्रत्यक्ष प्रमाण आदि गरेका विभिन्न प्रमाणद्वारा चाहिँ जान्न सकिँदैन। आत्मा चाहिँ अपरिछिन्न ज्ञान ऐश्वर्यले सम्पन्न छ, सर्वात्मा सर्वसाक्षी अद्वितीय छ। बाणी तथा प्राण आदि इन्द्रियले चाहिँ त्यसलाई प्राप्त गर्न सकिँदैन। निवृत्ति भने हुन्छ, निवृत्त भएका इन्द्रियहरू पुनः त्यही आत्माद्वारा चाहिँ प्रेरित भएर आफ्नो विषयमा चाहिँ प्रवृत्त हुन्छन्। निवृत्ति भएका यीहरू पनि आत्माको बारेमा चिनाउँदै हुन्छ। आत्मा के हो त वास्तविक आत्माको बारेमा चाहिँ भन्दै हुन्छ है। शरीर आदिका बारेमा पनि उदाहरण आइरहेका छन्। अद्वितीय आत्माको जुन भेद व्यवहार छ, विविधता छ, त्यो प्रतीत भइरहेको हुन्छ। त्यो चाहिँ मनको भ्रम हो। त्यसो भए आत्मा चाहिँ यस्तो छ, यस्तो छ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भन्ने चाहिँ के हो त भन्दा त्यो मनको भ्रम हो। वास्तविक त्यो होइन। यहाँ चाहिँ आत्मादेखि भिन्न कुनै पनि वस्तु छैन, आत्माभन्दा भिन्न छैन। आफूले आफूलाई पण्डित ठान्नेहरू अभिमानीहरू के भन्छन् भने पञ्चमहाभूतात्मक एकदम प्रतीयमान द्वैत जुन देह आदि जो छ त्यो नै सत्य हो। किनभने विभिन्न नाम रूप गुणहरू यसले ग्रहण गरेको छ, त्यसैले यसैलाई सत्य मान्नुपर्छ भनेर चाहिँ बुझ्छन् आफूले आफूलाई पण्डित मान्नेहरू, पण्डित ठान्नेहरू होइन। भागवतले भन्दैछ पण्डित मानी नाम भन्छ। पण्डित आफूले आफूलाई पण्डित ठान्नेहरू अभिमानीहरू चाहिँ यसरी चाहिँ उ गर्छन् होइन। वेद आदि शास्त्रमै वर्णित यस्ता विषयहरू चाहिँ अर्थवाद हुन् होइन। एकदम द्वैत प्रतीत अर्थ शून्य छ, अवास्तविक छ, यो भ्रम सिवाय केही होइन भन्ने कुरा चाहिँ बुझ्दैनन्।
र यी पञ्चमहाभूतात्मक प्रतीयमान द्वैत आदि देहहरूमा नै आत्मबुद्धि गर्दछन् नबुझेर भ्रमका कारण हैन। योग साधना पूर्ण नभएको, योगाभ्यास नभएको योगीलाई चाहिँ योगाभ्यास अपूर्ण भएकै बेलामा चाहिँ शरीरभित्रबाट चाहिँ अचानक उत्पन्न भएका विभिन्न रोगहरूले चाहिँ भन्छ कि ए योग गऱ्यो भने रोग लाग्यो, यहाँ योगले के को रोग ठिक पारिदियो, योगीको शरीरमा पनि रोग लाग्यो, रोग उत्पन्न भयो, अब संसारमा अरूको कुरा गर्नुपर्छ भन्छ र अनि उल्टो भ्रम फैजाउँदै हिँड्छ, फैलाउँदै हिँड्छ। त्यस्तै जाडो गर्मी आदि विघ्नहरूलाई चाहिँ चन्द्र सूर्य आदिको धारणाद्वारा चाहिँ वात आदि रोगलाई वायुको धारणाद्वारा र आसन आदिद्वारा ग्रह सर्पाजन्य आदि विघ्नहरूलाई चाहिँ मन्त्र तप आदिद्वारा चाहिँ नष्ट गर्न सक्नुपर्छ। यो औषधि हो, औषधि डक्टरी विद्या पनि यहाँ सिकाइएको छ। जाडोले चाहिँ जाडो र गर्मी आदि विघ्नहरूलाई चाहिँ सूर्य र चन्द्रको चाहिँ धारणाद्वारा, जाडो भयो भने सूर्यको चाहिँ सेवा गर्ने, सूर्यको चाहिँ सूर्य ताप्ने भने, गर्मी भयो भने चन्द्रको सेवा गर्ने, चन्द्र रातिको शीतलतालाई धारण गर्ने, वात आदि रोग लाग्यो भने वायु आदिको धारणाद्वारा चाहिँ त्यो हटाउने र आसन आदि र ग्रहजन्य सर्पजन्य आदि विघ्नहरूलाई चाहिँ तपद्वारा मन्त्रद्वारा र विभिन्न प्रकारका औषधि जडीबुटी हैन, विभिन्न प्रकारका औषधिहरूद्वारा चाहिँ भनौँ न, त्यसका विभिन्न उपचारहरूद्वारा चाहिँ त्यसलाई नष्ट गर्नुपर्दछ। यहाँ त्यस्ता औषधिहरू पनि सिकाइयो। क्राम क्रोध आदि विघ्नहरूलाई भगवानको चिन्तनले नष्ट गर्नुपर्दछ, नाम जप कीर्तनद्वारा नष्ट गर्नुपर्दछ भने योग भ्रष्ट गराउने दम्भ अभिमान मद आदिलाई चाहिँ महापुरुषको सेवाले घटाउँछ। महापुरुषको सेवा गरिसकेपछि बेकारको अभिमानको घमण्ड चाकनाचुर भएर जान्छ। महापुरुषको सेवा गर्नु पर्यो, बेकारको अभिमानको घमण्ड गर्ने मान्छेले हैन। एकदम महापुरुषको सेवा उपासना आदिद्वारा चाहिँ नष्ट गर्नुपर्दछ। उपाय अझै सिकाउँदै हुनुहुन्छ। केही जितेन्द्रिय योगीहरू त्यस्ता पनि छन् जो योग सम्बन्धी विभिन्न उपायले शरीरलाई चाहिँ बुढ्याइ आदि रोगहरू रहित बनाएर चाहिँ सुदृढ बनाउन सक्ने, युवा अवस्थामा चाहिँ स्थिर बनाउन सक्ने सिद्धिहरू योगीहरू त्यस्तो पनि विधि छ। योगाभ्यासद्वारा चाहिँ त्यो पनि हुन सक्छ, सम्भव छ। नहुने भन्ने चुरो कुरा छैन। बुढ्याइलाई पनि जितेर चाहिँ योगा अवस्थामा एकदम युवा अवस्था जस्तै देखिने, सधैँ युवा अवस्थामा रह्यो भने त्यस्तो पनि विधि छ। त्यस्तो शारीरिक सिद्धिका लागि गरिएको योगाभ्यासलाई विवेकीहरूले आदरणीय मान्दैनन्, किनभने शरीर चाहिँ एकदम नाश मान्छ। यो शरीरलाई चाहिँ पोषण गर्नु भनेको त्यतिकै काम छैन। आत्माको पोषण, आत्माको चिन्तन आदि गर्नु भनेको बरु काम हुन सक्छ। आत्मा लाभको लागि गर्नु योग चाहिँ गर्नु पर्दछ। शरीरको लागि त यसलाई बचाएर के नै काम छ र, यो एउटा भएपछि जान्छ। आत्माको पो योग गर्नु पर्यो, आत्मपरक पो योग गर्नु पर्यो त। शरीर परक योग गरेर बेकारको के फाइदा भनेर चाहिँ कोही जनहरूको चाहिँ मान्यता पनि रहेको छ। भागवतले बताउँदै हुनुहुन्छ। धेरै दिनसम्म निरन्तर योगको अभ्यास गर्दै जाँदा कदाचित सङ्कल्प बिना नै शरीर सुदृढ भइहाल्यो भने पनि भगवानको आराधनामा संलग्न विवेकीहरूले एकदम चित्तको एकाग्रता रूप योगाभ्यासलाई छाडेर शारीरिक सिद्धिमा विश्वास गर्नु हुँदैन, नगरोस् पनि। विषयहरूमा अलिकति पनि अभिलाषा नगर्ने, भगवानमा पूर्ण आश्रित हुने योगीले भगवानले बताएको यो योगको चर्चा अनुसार, योगको अनुष्ठान अनुसार गर्दछ भने त्यो योगीलाई कुनै पनि प्रकारको विघ्न बाधाले छुन सक्दैन, दुःख दिन सक्दैन। त्यसैले उसले सदैव आत्मा सुखको अनुभव गर्दछ, आत्मरमण बन्दछ, आत्मानन्द बन्दछ भन्दै इति श्रीमद्भागवत महापुराण पारमहंस संहितायां एकादश स्कन्धे अष्टाविंश अध्याय 28औं अध्यायमा गरिएको यो योगको विभिन्न परिचर्चा, आत्माको ज्ञान, शरीरको ज्ञान, विभिन्न तत्त्वहरूको ज्ञान रहेको यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु। परिपूर्ण श्री कृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।